संविधान भनेको के हो? नेपालको वर्तमान संविधानले आत्मसात गरेका मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस्। 3+7 = 10 नम्बरको उत्तर सार्वभौमसत्ता प्रयोगको वैधानिक माध्यम र राज्यबाट नागरिकहरूले प्राप्त गर्ने हक अधिकारको प्रमाणपत्र एवं राज्य सञ्चालनको मूल कानूनको रूपमा रहेको सहमतीय लिखित दस्तावेज न्याय संविधान हो। यसले राज्य सञ्चालनका अंक, निकाय, नीति निर्देशक सिद्धान्त, राज्यको संरचना एवं दायित्व किटानी गर्नका साथै नागरिक र सरकारबीचको सम्बन्ध र सीमा निर्धारण गरी सरकारलाई शक्ति र नागरिकलाई अधिकार सम्पन्न बनाउँदछ। संविधान कानूनको पनि सर्वोच्च कानून हो र यससँग बाझिएको कानून स्वाक अमान्य हुन्छ। 6.5 दशक लामो समयदेखिको नेपाली जनताको इच्छा र चाहना अनुरूप संविधान सभाबाट निर्माण भई 2007 असोज 3 गते जारी भएको नेपालको वर्तमान संविधानले आत्मसात गरेका मूलभूत विशेषताहरू यस प्रकार छन्। संविधान सभाबाट निर्माण भई जारी गरिएको नेपालको पहिलो संविधान, 35 भाग, 308 धारा र 9 अनुसूची रहेको बृहत संविधान, करिब 85% नेपाली जनताको प्रतिनिधित्वद्वारा निर्माण र स्वीकार गरिएको, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित, बुबाको साथसाथै आमाको नामबाट पनि नागरिकता प्राप्त गर्न सकिने व्यवस्था, गैर-आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, स्पष्ट परिभाषा सहितको धर्मनिरपेक्ष राष्ट्र, मौलिक हकको विस्तार एवं नागरिकले पालना गर्नुपर्ने कर्तव्य उल्लेख गरिएको नेपालको पहिलो संविधान, राज्यको नीति निर्देशक सिद्धान्त एवं दायित्व स्पष्ट किटानी गरिएको, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन तथा वालिग मताधिकार, संसदको 2/3 बहुमतद्वारा संविधान संशोधन हुने व्यवस्था, संवैधानिक अंगहरूको विस्तार गरिएको, प्रतिनिधि सभा, राष्ट्रिय सभा गरी केन्द्रमा 2 सदनात्मक संसद र प्रदेशमा 1 सदनात्मक प्रदेश सभाको व्यवस्था, राज्यको निम्न उच्च पदमा निर्वाचित, मनोनित र नियुक्ति हुनको लागि वंशाजको आधारमा नेपाली नागरिक हुनुपर्ने व्यवस्था, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख, सुरक्षा निकायको प्रमुख इत्यादि। प्रधानमन्त्री निर्वाचित भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने तथा प्रधानमन्त्रीले संसद विघटन गर्न नपाइने व्यवस्था, कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित, नाम मात्रको राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको निर्वाचित हुनुपर्ने व्यवस्था, संघ, प्रदेश र स्थानीय गरी 3 तहको समूही राज्य व्यवस्था, मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिने व्यवस्था, भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने व्यवस्था। 2007 माघ 9 गते भएको पहिलो संशोधनले जनसङ्ख्यालाई पहिलो प्राथमिकता, निर्वाचनमा एक व्यक्ति 2 निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न नपाइने व्यवस्था, निर्वाचनमा पराजित भएको व्यक्ति मन्त्री बन्न नपाइने व्यवस्था, स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका, जेठ 15 भित्र बजेट पेश गरिसक्नुपर्ने व्यवस्था, मृत्युदण्ड नदिने व्यवस्था इत्यादि। यी माथि उल्लेखित विशेषतायुक्त नेपालको वर्तमान संविधान हाल कार्यान्वयनको क्रममा रहेको छ। यदि यो संविधानको सही तथा प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा सम्पूर्ण आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक एवं जातीय विभेदको अन्त्य भई समुन्नत समाज र समृद्धि राष्ट्र निर्माण हुन सकिन्छ भन्ने कुरामा कुनै अत्युक्ति नहोला। प्रश्न वन सम्पदालाई परिभाषित गर्दै नेपालमा वन सम्पदाको महत्त्वबारे उल्लेख गर्नुहोस्। 5। उत्तर, हरियो वन नेपालको घन वनजङ्गल लगायत यहाँ पाइने रुख बिरुवा, जडीबुटी, घाँसपात, जनावर, पशु पक्षी, कीटपतङ्ग, सरीसृप आदिलाई वन सम्पदा भनिन्छ। नेपालको धरातलीय स्वरूप र हावापानीको विविधता लगायत कारणले यहाँ पाइने वन सम्पदालाई उष्ण सदाबहार, समशीतोष्ण, कोणधारी, लेकाली र टुन्ड्रा गरी 5 भागमा वर्गीकरण गरिन्छ। हाल नेपालको 74.74% भूभाग वनजङ्गलले ढाकेको छ। नेपालमा वन सम्पदाको महत्त्व निम्नानुसार रहेका छन्। ऊर्जाको प्रमुख स्रोतका रूपमा वन सम्पदा रहेको, प्राकृतिक सन्तुलन कायम गर्न वन सम्पदाको महत्त्वपूर्ण भूमिका हुने, बाढी पहिरो लगायत प्राकृतिक प्रकोप नियन्त्रण गर्न, पर्यटन उद्योगमा टेवा पुर्याई विदेशी मुद्रा आर्जन गर्न,
कच्चा पदार्थ निर्यात गर्न प्रमुख स्रोतका रूपमा वनजङ्गल रहेको, निर्माण कार्यका लागि सामग्री वनसम्पदाबाट प्राप्त हुने, उद्योगका लागि आवश्यक कच्चा पदार्थ वनसम्पदाबाट प्राप्त हुने, पशु आहारको स्रोतका रूपमा वनसम्पदा रहेको, आय आर्जन तथा रोजगारीमा वृद्धि गर्न, जैविक विविधता कायम गर्न। यसरी वन मानवजीवनका लागि नभई नहुने अपरिहार्य प्राकृतिक स्रोत हो। त्यसैले यसको संरक्षण र संवर्धन गर्नु आजको आवश्यकता हो। प्रश्न: नेपालले हाल सबैभन्दा बढी ऊर्जा सङ्कट बेहोरिरहेको छ। ऊर्जा सङ्कट कम गर्न के वैकल्पिक उपायहरू अवलम्बन गर्नु पर्ला? बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। शाखा अधिकृत 2072 10 नम्बरमा। उत्तर: ऊर्जा भनेको कुनै पनि काम गर्न सक्ने शक्ति वा क्षमतालाई नै ऊर्जा भनिन्छ। जस्तै चुम्बकीय शक्ति, विद्युत शक्ति, ताप शक्ति इत्यादि। नवीकरणीय र अनवीकरणीय गरी ऊर्जाको दुईवटा स्रोतहरू हुन्छन्। व्यास ऊर्जा _ सङ्कट ऊर्जाको न्यून उपलब्धता तथा दुर्लभता ऊर्जा सङ्कट हो, अर्थात् ऊर्जाको माग र आपूर्ति बीचको तीव्र असन्तुलनका कारण उत्पन्न हुने चरम अभावको स्थिति नै ऊर्जा सङ्कट हो। नेपालले भोग्दै आएको राजनैतिक सङ्कट, आर्थिक सङ्कट, खाद्यान्न सङ्कट जस्तै ऊर्जा सङ्कट पनि एक हो। हालै मात्र भारतले गरेको अघोषित नाकाबन्दीले झन् यो सङ्कट चरम अवस्थामा पुगेको छ र जसले गर्दा कयौं नेपालीले दुःख कष्ट झेल्नु परेको छ भने विकासको कार्यले गति लिन सकेको छैनन्। ऊर्जा सङ्कट न्यूनीकरण गर्ने वैकल्पिक उपायहरू: वर्षौंदेखि निर्माणाधीन अवस्थामा रहेको जलविद्युत आयोजनाहरूलाई तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गर्ने। हाल सञ्चालनमा रहेको विद्युत गृहहरूको मर्मत र संरक्षण गरी पूर्ण क्षमतामा सञ्चालन गर्ने। विद्युत उत्पादनलाई उद्योगको रूपमा स्थापना गर्ने। अधिक विद्युत चुहावटलाई नियन्त्रण गर्ने। झोलामा खोला बोक्ने प्रवृत्तिको अन्त्य गर्ने। लगानीमैत्री वातावरण सृजना गरी जलविद्युत उत्पादनमा निजी र वैदेशिक संस्थालाई लगानीको लागि आकर्षित गर्ने। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको क्षमता वृद्धि गरी सौर्य ऊर्जा, वायु ऊर्जा तथा लघु ऊर्जा उत्पादनमा जोड दिने। वैकल्पिक ऊर्जाको खोज र उपयोगमा कदम बढाउने। सरकारको चालुगत खर्च न्यूनीकरण तथा पुँजीगत खर्च वृद्धि गरी जलविद्युत उत्पादनमा लगानी वृद्धि गर्ने। विद्युत उत्पादन क्षेत्रमा देखा परेका नीतिगत, संस्थागत र प्रक्रियागत बाधा तत्काल हटाउने। ऊर्जाको महत्व तथा ऊर्जा बचत सम्बन्धी जनचेतना जगाउने इत्यादि। नेपालले हाल भोग्दै आएको ऊर्जा सङ्कट समाधान गर्ने माथि उल्लेखित विद्यमान उपायहरू हुँदाहुँदै पनि ऊर्जा सङ्कट समाधान हुन सकेको छैन। प्रधानमन्त्रीले 1 वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने र 2 वर्षभित्रमा चाहेको जति विद्युत उत्पादन गर्ने भन्ने भाषणलाई भाषणमा मात्र सीमित नराखी काम गरेर देखाएमा अबको दिनमा आम नेपाली जनताले ऊर्जा सङ्कटको समस्याबाट छुटकारा पाउने आशा गर्न सकिन्छ। म्याथ जीके पेजलाई फलो गर्नुहोला। प्रश्न: नेपालले हाल सबैभन्दा बढी ऊर्जा सङ्कट बेहोरिरहेको छ। ऊर्जा सङ्कट कम गर्न के वैकल्पिक उपायहरू अवलम्बन गर्नु पर्ला? बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। शाखा अधिकृत 2072 10 नम्बरमा। उत्तर: ऊर्जा भनेको कुनै पनि काम गर्न सक्ने शक्ति वा क्षमतालाई नै ऊर्जा भनिन्छ। जस्तै चुम्बकीय शक्ति, विद्युत शक्ति, ताप शक्ति इत्यादि। नवीकरणीय र अनवीकरणीय गरी ऊर्जाको दुईवटा स्रोतहरू हुन्छन्। व्यास ऊर्जा _ सङ्कट ऊर्जाको न्यून उपलब्धता तथा दुर्लभता ऊर्जा सङ्कट हो, अर्थात् ऊर्जाको माग र आपूर्ति बीचको तीव्र असन्तुलनका कारण उत्पन्न हुने चरम अभावको स्थिति नै ऊर्जा सङ्कट हो। नेपालले भोग्दै आएको राजनैतिक सङ्कट, आर्थिक सङ्कट, खाद्यान्न सङ्कट जस्तै ऊर्जा सङ्कट पनि एक हो। हालै मात्र भारतले गरेको अघोषित नाकाबन्दीले झन् यो सङ्कट चरम अवस्थामा पुगेको छ र जसले गर्दा कयौं नेपालीले दुःख कष्ट झेल्नु परेको छ भने विकासको कार्यले गति लिन सकेको छैनन्। ऊर्जा सङ्कट न्यूनीकरण गर्ने वैकल्पिक उपायहरू: वर्षौंदेखि निर्माणाधीन अवस्थामा रहेको जलविद्युत आयोजनाहरूलाई तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गर्ने। हाल सञ्चालनमा रहेको विद्युत गृहहरूको मर्मत र संरक्षण गरी पूर्ण क्षमतामा सञ्चालन गर्ने। विद्युत उत्पादनलाई उद्योगको रूपमा स्थापना गर्ने। अधिक विद्युत चुहावटलाई नियन्त्रण गर्ने। झोलामा खोला बोक्ने प्रवृत्तिको अन्त्य गर्ने।
लगानीमैत्री वातावरण सृजना गरी जलविद्युत उत्पादनमा निजी र वैदेशिक संस्थालाई लगानीको लागि आकर्षित गर्ने। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको क्षमता वृद्धि गरी सौर्य ऊर्जा, वायु ऊर्जा तथा लघु ऊर्जा उत्पादनमा जोड दिने। वैकल्पिक ऊर्जाको खोज र उपयोगमा कदम बढाउने। सरकारको चालुगत खर्च न्यूनीकरण तथा पुँजीगत खर्च वृद्धि गरी जलविद्युत उत्पादनमा लगानी वृद्धि गर्ने। विद्युत उत्पादन क्षेत्रमा देखा परेका नीतिगत, संस्थागत र प्रक्रियागत बाधा तत्काल हटाउने। ऊर्जाको महत्व तथा ऊर्जा बचत सम्बन्धी जनचेतना जगाउने इत्यादि। नेपालले हाल बोक्दै आएको ऊर्जा सङ्कट समाधान गर्ने माथि उल्लेखित विद्यमान उपायहरू हुँदाहुँदै पनि ऊर्जा सङ्कट समाधान हुन सकेको छैन। प्रधानमन्त्रीले 1 वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने र 2 वर्षभित्रमा चाहेको जति विद्युत उत्पादन गर्ने भन्ने भाषणलाई भाषणमा मात्र सीमित नराखी काम गरेर देखाएमा अबको दिनमा आम नेपाली जनताले ऊर्जा सङ्कटको समस्याबाट छुटकारा पाउने आशा गर्न सकिन्छ। म्याथजीके एक पेजलाई फलो गर्नुहोला। नेपालको संविधानमा उल्लेख गरिएका विकास सम्बन्धी नीतिहरू के छन्? लेख्नुहोस्। नेपालको संविधानको धारा 51 च मा विकास सम्बन्धी नीतिहरू छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना सञ्चालन गर्ने। दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गर्ने। पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने। सन्तुलित, वातावरण अनुकूल, गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने। विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने। क्वेश्चन: वातावरण प्रदूषण भनेको के हो? यो कति प्रकारको हुन्छ? छोटकरीमा चर्चा गर्नुहोस्। उत्तर: वातावरणमा रहेका सम्पूर्ण जैविक तथा अजैविक अवयवबीचको अन्तर्क्रिया एवं अन्तर्सम्बन्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा ह्रास ल्याउने, क्षति पुर्याउने, वातावरणको लाभदायी उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने प्रक्रियालाई वातावरण प्रदूषण भनिन्छ। वातावरणीय पक्षलाई बेवास्ता गरी मानवीय क्रियाकलाप सञ्चालन गर्नु, तुलनात्मक रूपमा वातावरण संरक्षणभन्दा विकास निर्माण कार्यमा जोड दिनु तथा वातावरणीय सन्तुलनलाई संरक्षण गर्न जोड नदिनु। वातावरण असन्तुलन वा प्रदूषणका प्रमुख कारण हुन्। वातावरणमा रहेका विभिन्न अवयवबीच विकृति या वातावरणमा देखिने असन्तुलनको स्थिति नै वातावरण प्रदूषण हो। वातावरण प्रदूषणका प्रकार: क. वायु प्रदूषण। विभिन्न यातायातका साधन, उद्योग धन्दा, कलकारखाना आदिबाट उत्पन्न हुने कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइड, कार्बन मोनोक्साइड आदि ग्यास हावामा मिसी हुने प्रदूषण वायु प्रदूषण हो। ख. जल प्रदूषण। जल निकास, औद्योगिक रसायन, बाढी पहिरो, अम्लीय वर्षा आदिका कारणबाट नदीनाला, ताल, पोखरी, समुद्र आदिमा हुने प्रदूषण जल प्रदूषण हो। ग. ध्वनि प्रदूषण। कलकारखाना, मोटरगाडी, हवाईजहाज, तोपगोला, बमबारुदको विस्फोटन आदिबाट निस्कने ध्वनिका कारण हुने प्रदूषण ध्वनि प्रदूषण हो। घ. भू प्रदूषण। बाढी पहिरो, आणविक प्रयोग, कीटनाशक औषधि तथा रासायनिक एकमलको प्रयोग आदिका कारण हुने प्रदूषण भू प्रदूषण हो। न. खाद्य प्रदूषण। खाद्य वस्तुमा विभिन्न औषधिको प्रयोग, खाद्य वस्तुको मिसावट, पुरानो सडे गलेको र कम गुणस्तरको खाद्य पदार्थबाट हुने प्रदूषण खाद्य प्रदूषण हो। च. विकिरण रेडियोधर्मी प्रदूषण। विकिरणयुक्त सामानको उत्पादन, आणविक परीक्षण, ओजोन तहको विनाश आदिका कारण हुने प्रदूषण विकिरण प्रदूषण हो। छ. औद्योगिक प्रदूषण। विभिन्न उद्योगबाट निस्कने धुवा, फोहोरमेला आदिबाट हुने प्रदूषण औद्योगिक प्रदूषण हो। यसकारण भूमि, जल, वायु प्रदूषण भई अनेक समस्या थपिने हुन्छ। क्वेश्चन:
वातावरण प्रदूषण भनेको के हो? यो कति प्रकारको हुन्छ? छोटकरीमा चर्चा गर्नुहोस्। उत्तर: वातावरणमा रहेका सम्पूर्ण जैविक तथा अजैविक अवयवबीचको अन्तर्क्रिया एवं अन्तर्सम्बन्धमा प्रत्यक्ष अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा ह्रास ल्याउने, क्षति पुर्याउने, वातावरणको लाभदायी उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने प्रक्रियालाई वातावरण प्रदूषण भनिन्छ। वातावरणीय पक्षलाई बेवास्ता गरी मानवीय क्रियाकलाप सञ्चालन गर्नु, तुलनात्मक रूपमा वातावरण संरक्षणभन्दा विकास निर्माण कार्यमा जोड दिनु तथा वातावरणीय सन्तुलनलाई संरक्षण गर्न जोड नदिनु। वातावरण असन्तुलन वा प्रदूषणका प्रमुख कारण हुन्। वातावरणमा रहेका विभिन्न अवयवबीच विकृतिलाई वातावरणमा देखिने असन्तुलनको स्थिति नै वातावरण प्रदूषण हो। वातावरण प्रदूषणका प्रकार: क. वायु प्रदूषण: विभिन्न यातायातका साधन, उद्योग धन्दा, कलकारखाना आदिबाट उत्पन्न हुने कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइड, कार्बन मोनोक्साइड आदि ग्यास हावामा मिसिई हुने प्रदूषण वायु प्रदूषण हो। ख. जल प्रदूषण: जल निकास, औद्योगिक रसायन, बाढी पहिरो, अम्लीय वर्षा आदिका कारणबाट नदीनाला, ताल, पोखरी, समुद्र आदिमा हुने प्रदूषण जल प्रदूषण हो। ग. ध्वनि प्रदूषण: कलकारखाना, मोटर गाडी, हवाईजहाज, तोपगोला, बमबारुदको विस्फोटन आदिबाट निस्कने ध्वनिका कारण हुने प्रदूषण ध्वनि प्रदूषण हो। घ. भू प्रदूषण: बाढी पहिरो, आणविक प्रयोग, कीटनाशक औषधि तथा रासायनिक एकमलको प्रयोग आदिका कारण हुने प्रदूषण भू प्रदूषण हो। न. खाद्य प्रदूषण: खाद्य वस्तुमा विभिन्न औषधिको प्रयोग, खाद्य वस्तुको मिसावट, पुरानो सडे गलेको र कम गुणस्तरको खाद्य पदार्थबाट हुने प्रदूषण खाद्य प्रदूषण हो। च. विकिरण रेडियोधर्मी प्रदूषण: विकिरणयुक्त सामानको उत्पादन, आणविक परीक्षण, ओजोन तहको विनाश आदिका कारण हुने प्रदूषण विकिरण प्रदूषण हो। छ. औद्योगिक प्रदूषण: विभिन्न उद्योगबाट निस्कने धुवा, फोहोरमेला आदिबाट हुने प्रदूषण औद्योगिक प्रदूषण हो। यसकारण भूमि, जल, वायु प्रदूषण भई अनेक समस्या थपिने हुन्छ। क्वेश्चन: कृषि विकासको समुचित विकासमा बाधक तत्व नै जमिनको असमान वितरण हो। पुष्टि गर्नुहोस्। उत्तर: कृषि उत्पादकत्व वृद्धिका लागि उपलब्ध कृषियोग्य भूमिको उपयुक्त वितरण हुनु जरुरी हुन्छ। यसका लागि प्रजातान्त्रिक र न्यायोचित भूमि वितरणको व्यवस्था आवश्यक हुन्छ। वास्तविक किसानको हातमा जमिन नहुने र गैर किसानको हातमा असीमित जमिन हुने अवस्था कृषि क्षेत्रको समुचित विकासको एक महत्त्वपूर्ण बाधक तत्वका रूपमा रहन्छ। हाल नेपालमा यस्तै अवस्था रहेको छ। 20% व्यक्तिको स्वामित्वमा 80% भूमि छ, त्यस्तै 80% व्यक्तिको स्वामित्वमा 20% भूमि छ, 23% किसान भूमिविहीन छन्। गैर किसानले ओगटेको ठूलो जमिनको हिस्सा बाँझै पल्टिँदा राष्ट्रिय कृषि उत्पादन निकै कम हुन गएको छ। यसका अतिरिक्त वैकल्पिक आय आर्जनको अवसर अभावमा अंशबण्डा सँगसँगै जमिनको अति खण्डीकरण भएको छ। यसबाट पनि खेतीपाती गर्न गाह्रो हुने र 7 किल्लामा जमिन खेर जाने अवस्था सिर्जना हुन्छ। यसकारण कृषिको समुचित विकासका लागि वैज्ञानिक र न्यायोचित भूमि वितरण आवश्यक हुन्छ। म्याथकिक पेजलाई फलो गर्नुहोला। क्वेश्चन 1. समावेशीकरणका क्षेत्रहरू के हुन्? छोटो चर्चा गर्नुहोस्। आन्सर: राज्य संयन्त्रमा सबैको पहिचान, प्रतिनिधित्व एवं सहज पहुँच गराउने कार्य समावेशीकरण हो। यसको प्रमुख क्षेत्र राजनीति हो।
राजनीतिक पार्टीको पार्टीगत पद, निर्वाचन हुने पद एवं मन्त्री पदमा समावेशीकरण गर्न सकिन्छ। यी बाहेक समावेशीकरणका अरू क्षेत्र निम्न छन्। क. प्रशासनिक क्षेत्र। निश्चित समयसम्म प्रशासनका पदमा समावेशीकरण गर्न सकिन्छ। आरक्षण, सकारात्मक विभेद आदिको व्यवस्था गरेर यो गर्न सकिन्छ। नेपालमा हाल यही व्यवस्था गरिएको छ। ख. आर्थिक क्षेत्र। कर छुट, ऋण सुविधा, भूमिको न्यायोचित वितरण, सामाजिक सुरक्षा आदिको व्यवस्था गरेर समावेशीकरण गर्न सकिन्छ। ग. सामाजिक क्षेत्र। सामाजिक सुरक्षा, रोजगारी, सामाजिक विभेद एवं हिंसाको अन्त्य गरेर समावेशीकरण गर्न सकिन्छ। घ. शैक्षिक क्षेत्र। निशुल्क शिक्षाको व्यवस्था, पोशाक एवं पुस्तक वितरण आदि मार्फत समावेशीकरण बढाउन सकिन्छ। क्वेशन 10. कार्यालयमा सञ्चार भनेको के हो? यसका तत्त्व लेख्नुहोस्। उत्तर. एउटा कार्यालय र अर्को कार्यालयबीच सूचनाको आदान प्रदान गर्ने कार्यलाई कार्यालयमा सञ्चार भनिन्छ। यो एक व्यक्ति, समूह वा कार्यालयले अर्को व्यक्ति, समूह वा कार्यालयलाई बुझ्ने, उसको विचार, धारणा, मूल्य मान्यता थाहा पाउने प्रक्रिया हो। सञ्चार कार्यमा प्रेषक, प्रापक, सूचना, माध्यम संलग्न हुन्छन्। सञ्चार एक निरन्तर प्रक्रिया हो। सञ्चारका तत्त्वहरू यस प्रकार छन्। क. प्रेषक विषयवस्तु तथा सूचना प्राप्तलाई पठाउने व्यक्ति प्रेषक हो। ख. प्रापक प्रेषकले पठाएको विषयवस्तु तथा सूचना पाउने व्यक्ति प्रापक हो। ग. विषयवस्तु तथा सूचना प्रेषकले प्राप्तलाई सञ्चार गर्न पठाउने विवरण विषयवस्तु तथा सूचना हुन्। घ. माध्यम प्रेषकले प्राप्तलाई विषयवस्तु तथा सूचना पठाउन प्रयोग गर्ने साधन माध्यम हुन्। जस्तै, टेलिफोनबाट दुई पक्षबीच कुराकानी भएमा टेलिफोन माध्यम हो। हो. नेपालमा व्यक्तिगत घटना दर्ता सम्बन्धी के कस्तो व्यवस्था छ? लेख्नुहोस्। उत्तर. नागरिकको जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता गरी प्रमाणपत्र दिने कार्य व्यक्तिगत घटना दर्ता हो। यो परिवारको लगत तयार गर्ने कार्य पनि हो। यसले जनसङ्ख्याको यथार्थ अवस्थाको जानकारी दिनुका साथै आर्थिक एवं सामाजिक नीति निर्माणमा सहयोग गर्छ। नेपालमा यस सम्बन्धी निम्न व्यवस्था छ। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र नियमावली 2034 जारी गरिएको। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचयपत्र व्यवस्था तथा पञ्जीकरण विभागको स्थापना गरिएको। गाउँपालिका तथा नगरपालिकाको प्रत्येक वडामा स्थानीय पञ्जीकाधिकारी रहने व्यवस्था। घटना घटेको 35 दिनभित्र तोकिएको फारम भरी स्थानीय पञ्जीकाधिकारीको कार्यालयमा सूचना दिनुपर्ने व्यवस्था। व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र दिइने व्यवस्था। व्यक्तिगत घटना दर्ता अन्तर्गत निम्न घटनाको दर्ता गरिने व्यवस्था: जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई। म्याथिक पेजलाई फलो गर्नुहोला। क्वेशन: मूल्य अभिवृद्धि कर भनेको के हो? यसका विशेषता उल्लेख गर्नुहोस्। उत्तर: वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यो वस्तु तथा सेवाको खरिद मूल्य र बिक्री मूल्य बीचको अन्तरमा लाग्ने कर हो। यो बिक्री करको सुधारिएको रूप हो। नेपालमा यस करलाई राजस्वको प्रमुख आधारका रूपमा लिएको छ। नेपालमा यो कर विषम 2054 मङ्सिर 1 गतेदेखि लागू छ। मूल्य अभिवृद्धि कर लागू भएको दिन मङ्सिर 1 गतेलाई विषम 2069 सालदेखि राष्ट्रिय कर दिवसका रूपमा मनाउँदै आएको छ। हाल मूल्य अभिवृद्धि करको दर 13% छ। नेपालमा यस करलाई व्यवस्थित गर्न मूल्य अभिवृद्धि कर ऐन -2052 र मूल्य अभिवृद्धि कर नियमावली 2053 लागू गरिएको छ। मूल्य अभिवृद्धि करका विशेषता: मूल्य अभिवृद्धि कर स्वयं कर निर्धारण प्रणालीमा आधारित छ, जसअनुसार करदाताले आफ्नो कारोबारको आफै अभिलेख राख्ने, आफै कर निर्धारण गर्ने, आफै कर जम्मा गर्ने, कर विवरण कर कार्यालयमा आफ दाखिला गर्ने जस्ता कार्य गर्छन्। यसले करदातालाई आर्थिक प्रजातन्त्रको प्रत्याभूति दिएको छ। यो यसको प्रमुख विशेषता हो। यसका अरू विशेषता निम्न छन्: वस्तु र सेवामा लाग्ने कर, फराकिलो दायरा, कर चुहावट रोक्ने कर,
कर कट्टी र कर फिर्ताको व्यवस्था, लेखामा आधारित कर, अप्रत्यक्ष कर, मूल्य वृद्धि रोक्ने कर, आधुनिक कर। म्याथिक पेजलाई फलो गर्नुहोला। क्वेश्चन, केन्द्रीय तथ्याङ्क विभागले कुल गार्हस्थ उत्पादन जीडीपी गणनाको आधार वर्ष परिवर्तन गरी नयाँ आधार वर्ष कुन कायम गरेको छ? आन्सर, सन् 2010/11। हालको राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष सन् 2000/01 प्रतिस्थापन गरी नयाँ आधार वर्ष कायम गरिएको। नयाँ आधार वर्षपछि देशको अर्थतन्त्रको आकार बढेको छ। विभागका अनुसार सन् 2000/01 लाई आधार वर्षभन्दा अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्बको थियो। नयाँ आधार वर्ष सन् 2010/11 लाई आधार मान्दा अर्थतन्त्रको आकार बढेर 39 खर्ब 43 अर्ब 70 करोड रुपियाँ पुगेको। अर्थतन्त्रमा अन्तर्राष्ट्रिय मापदण्ड र सिद्धान्तअनुसार नै नयाँ आधार वर्ष परिवर्तन भएको विभागले जनाएको। नेपालले पनि अन्य देशले जस्तै 10 वर्षमा आधार वर्ष परिवर्तन गरेको। केही विकसित देशले भने 3 देखि 5 वर्षमा आधार वर्ष परिवर्तन गर्दै आएको पाइन्छ। नेपालको इतिहासमा यो 5औं आधार वर्ष हो। विभागले 2077 फागुन 20 गते आयोजना गरेको कार्यक्रममा राष्ट्रिय योजना आयोग उपाध्यक्ष प्रा. डा. पुष्पराज कँडेलले आधार दर र गत वर्षको परिमार्जित जीडीपी प्रस्तुत गरिएको बताएका। म्याथिक पेजलाई फलो गर्नुहोला। क्वेश्चन 1, संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति सीडीपी ले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तोन्नतिका लागि सिफारिस गरेको छ? उत्तर, 5 वर्ष, सन् 2026। संयुक्त राष्ट्रसङ्घीय विकास नीति समिति सीडीपी ले नेपाललाई विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। नेपाल अब अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने भएको छ। तर त्यसका लागि समय भने केही पर सरेको छ। नेपालले 5 वर्षको सहुलियतपूर्ण समय पाएको छ। सन् 2021 जेठ 22 गतेदेखि 26 सम्म चलेको सीडीपीको त्रैमासिक समीक्षाका क्रममा नेपालले कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि मापदण्ड पूरा गर्दै रहेको पाएकाले तयारीका लागि 5 वर्ष समय दिएर यो सिफारिस गरिएको स्पष्ट पारेको। अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन संयुक्त राष्ट्रसङ्घले आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3वटा मापदण्ड तोकी स्वानुसारका सूचक पूरा हुनुपर्ने शर्त राखेको भए पनि 2वटा मापदण्ड मात्र पूरा भए स्तरोन्नति हुन सकिने प्रावधान छ। आर्थिक जोखिम तथा मानव सम्पत्ति सूचकमा तोकिएको न्यूनतम अङ्क थ्रेसोल्ड कायम भएकाले नेपाल सन् 2015मा अल्पविकसित मुलुकबाट विकासशील मुलुक स्तरोन्नतिका लागि योग्य थियो, तर नेपालकै अनुरोधमा यस्तो स्तरोन्नतिलाई स्थगन गरिएको थियो। स्तरोन्नतिको महँगोई सूचक प्रति व्यक्ति आम्दानीमा भने नेपाल अहिले पनि न्यूनतम सीमा अङ्क भेट्न सकेको छैन। स्तरोन्नतिका लागि प्रति व्यक्ति आय 1230 अमेरिकी डलर वार्षिक हुनुपर्नेमा पछिल्लो मानव विकास सूचकाङ्क अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 1027 अमेरिकी डलर मात्रै रहेकाले यसलाई वृद्धि गरी न्यूनतम बिन्दुमा पुर्याउनुपर्ने दायित्व तथा चुनौती नेपालका अगाडि रहेको छ। राष्ट्रसङ्घको प्रचलन अनुसार नयाँ स्तरोन्नत मुलुकले थप 3 वर्ष तयारीका लागि समय पाउने प्रावधान छ। नेपालले 2024 सम्ममा स्तरोन्नतिका निर्धारित 3वटै मापदण्ड पूरा गर्नुपर्ने हो, तर कोभिड-19 का कारण उत्पन्न विश्वव्यापी असामान्य अवस्थामा नेपालले गरेको विशेष अनुरोधअनुसार 2 वर्ष बढाई सन् 2026 सम्ममा यस्ता सूचक पूरा गर्न पाउने सुविधा पाएको छ। त्यसैगरी सन् 2030मा नेपाललाई मध्यम आयको देश बनाउने पनि चुनौती एक रहेको छ। म्याथिक पेजलाई फलो गर्नुहोला। अभ्यास केन्द्रीय बजार अनुगमन समितिको काम, कर्तव्य र अधिकार के हुन्? उल्लेख गर्नुहोस्। उत्तर, उपभोक्ताको हक हित संरक्षणका लागि वस्तु वा सेवाको आपूर्ति व्यवस्था, मूल्य, गुणस्तर, शुद्धताको अनुगमन वा सुपरीक्षणमा संलग्न निकायबीच समन्वय गर्नका लागि उपभोक्ता संरक्षण ऐन 2075 ले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवको संयोजकत्वमा केन्द्रीय बजार अनुगमन समिति गठन गरेको छ, जसका काम, कर्तव्य र अधिकारहरू निम्न छन्। बजारमा देखिएका वस्तु वा सेवाको अभावको पहिचान गरी सर्वसुलभ बनाउन आवश्यक पहल गर्ने। बजारमा वस्तु वा सेवाको आपूर्ति व्यवस्था, मूल्य, तौल,
गुणस्तर, शुद्धता आदिका सम्बन्धमा अनुगमन तथा सुपरिवेक्षण गर्ने। बजार अनुगमनको कार्य सञ्चालन कार्यविधि, अनुगमन टोली र उपभोक्ता संस्थाको आचार संहिता सिफारिस गर्ने। बजार अनुगमन टोली तथा स्थानीय अनुगमन समितिको कामकारबाहीमा समन्वय कायम गर्ने। बजार अनुगमनलाई प्रभावकारी बनाउन उपभोक्ताको हक, हित संरक्षण गर्ने र कानून कार्यान्वयन गर्ने निकायलाई निर्देशन दिने। उपभोक्ता सूचना केन्द्रको स्थापना गर्ने। आवश्यकता अनुसार समिति वा उपसमिति गठन गर्ने, तोकिए बमोजिमको अन्य कार्य गर्ने। प्रश्न, सुशासनको परिचय दिँदै यसका प्रमुख सूचकहरू उल्लेख गर्नुहोस्। उत्तर, राज्य संयन्त्रलाई नागरिकको सहभागितामा र आवश्यकता अनुसार सञ्चालन गर्नु नै सुशासन हो। न्यायशासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्व, नागरिक सेवा र सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणालीलाई समेत सुशासन भनिन्छ। सेवा प्रवाह तथा राज्य प्रणालीमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो, छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनलाई समेत सुशासन भनिन्छ। नेपालको संविधान, सुशासन ऐन, चालू योजना र अन्य क्षेत्रगत नीतिहरूले समेत सुशासन, नागरिक सहभागिता र जनसन्तुष्टिमा जोड दिएका छन्। सन् 1989 मा विश्व बैंकले विकास परियोजना सञ्चालनका लागि यसको अवधारणा अगाडि ल्याएको हो। नेपालमा 046 को राजनीतिक परिवर्तनपछि यस विषयले बढी महत्त्व पाउँदै आएको छ। सुशासनका प्रमुख सूचकहरू। नागरिकको प्रत्यक्ष सहभागितामा जनसहभागितामूलक शासन व्यवस्था, जनताप्रति प्रत्यक्ष उत्तरदायी सरकार सञ्चालन, समग्र शासन प्रक्रियामा पारदर्शिता अवलम्बन, विधि, पद्धति र कानूनमा आधारित शासन व्यवस्था, सरकारवालाप्रति जवाफदेही शासन सञ्चालन। निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता, प्रशासनको सरलीकरण र जनमुखी सेवा प्रवाह, सामाजिक न्याय र समावेशितामा आधारित समाज निर्माणमा जोड, आर्थिक अनियमितता र भ्रष्टाचाररहित समाजको परिकल्पना। राज्यका सबै क्षेत्रमा दण्डहीनताको अन्त्य र कानूनको परिपालना, प्रचलित मूल्य, मान्यता र नियम कानूनको पूर्ण परिपालना, आर्थिक रूपमा वित्तीय जवाफदेहिता प्रवर्धन, निष्पक्ष, जनमुखी र स्वतन्त्र प्रेसको व्यवस्था। निष्कर्ष, न्याय र शान्तिमा आधारित शासन पद्धति हो सुशासन। यसका लागि लोकतन्त्र, मानवाधिकार र विधिको शासन पूर्वशर्तका रूपमा रहेको हुन्छ। सबै शासनको अन्तिम लक्ष्य नागरिक सन्तुष्टि भएकाले जनताको आकांक्षा सम्बोधन गर्दै सुशासन कायम गर्दै अगाडि बढ्नु आजको नयाँ नेपालको खाँचो हो। जलवायु परिवर्तन केलाई भनिन्छ? यसको असरहरू समेत उल्लेख गर्नुहोस्। आन्सर, जलवायु परिवर्तन पृथ्वीको वायुमण्डलको तापक्रम, हावाको बहाव र वर्षातमा हुने घटबढका कारण पृथ्वी तथा यसको कुनै भागमा औसत मौसममा हुने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। पृथ्वीमा हाल अत्याधिक बढ्दै गएको औद्योगिकरणबाट कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड जस्ता ग्यासहरूबाट वायुमण्डलमा एक प्रकारको तहको निर्माण हुन गएको छ जसको कारण सूर्यको ताप र प्रकाश पृथ्वीमा आउने तर पृथ्वीको ताप वायुमण्डलमा निष्कासन हुन नसक्ने अवस्था उत्पन्न भएको छ। यसको कारण पृथ्वीको तापक्रम बढ्दै जान थालेकोले जलवायु परिवर्तन भई विभिन्न समस्या देखिन थालेका छन्। जलवायु परिवर्तनका असरहरू। विश्वमै जल्दोबल्दो प्रमुख समस्याको रूपमा देखिएको जलवायु परिवर्तनका प्रमुख असरहरू निम्नानुसार छन्। हिमालको हिउँ पग्लनगे हिमालहरू नाङ्गा डाँडामा परिणत हुन सक्ने, हिउँ धेरै पग्लेर हिमतालको विस्फोटन हुने खतरा, समुद्रको सतह बढ्नगे तटीय एवं टापु राष्ट्रहरू डुबानमा पर्न सक्ने नौ जस्तो मालदिव शून्य, जैविक विविधतामा नकारात्मक प्रभाव पर्ने, अतिवृष्टि, अनावृष्टि र हुरीबतास आदिको सम्भावना आदि। निष्कर्ष, समग्रमा जलवायु परिवर्तनबाट वर्तमान अवस्थामा रहेको वातावरण र पारिस्थितिक प्रणालीमा असन्तुलन आउने, जैविक जीवनमा नकारात्मक असर पर्ने आदि समस्याहरू देखा पर्दछन्। विश्व नै एकजुट भई यसको न्यूनीकरणका लागि योजनाबद्ध रूपमा अगाडि बढ्नु आवश्यक छ। म्याथिक पेजलाई फलो गर्नुहोला। सरकारी लेखा परीक्षणका सिद्धान्तहरू के हुन्? संक्षेपमा लेख्नुहोस्। उत्तर, सरकारी आर्थिक कारोबारको सुरु अभिलेखदेखि अन्तिम प्रतिवेदनसम्मको सम्पूर्ण कार्यको जाँच गर्ने,
मूल्याङ्कन गर्ने र सुझावसहितको प्रतिवेदन गर्ने कार्य सरकारी लेखा परीक्षण हो। यही कार्यलाई व्यवस्थित गर्न लेखा परीक्षणका सर्वमान्य सिद्धान्त एवं आधार छन्, जुन निम्न छन्। 1. नियमितताको सिद्धान्त आर्थिक कारोबार गर्दा प्रचलित कानून, मापदण्ड एवं कार्यविधि पालना गरेको छ छैन, कारोबारमा त्रुटि छ छैन हेर्नुपर्दछ। 2. मितव्ययिताको सिद्धान्त न्यूनतम लागतमा तोकिएको समयमा तोकिएको गुणस्तर र परिमाणको नतिजा प्राप्त भएको छ छैन हेर्नुपर्दछ। 3. कार्यदक्षताको सिद्धान्त उपलब्ध साधन स्रोतको प्रयोगबाट अधिकतम उपलब्धि हासिल भएको छ छैन भन्ने हेर्नुपर्छ। 4. प्रभावकारिताको सिद्धान्त अपेक्षित उद्देश्य एवं लक्ष्य हासिल भयो भएन। 5. औचित्यको सिद्धान्त आर्थिक कारोबार गर्दा ऐन, नियमका साथै विवेकको प्रयोग गरेको छ छैन हेर्ने। 6. गोपनीयताको सिद्धान्त लेखा परीक्षकले लेखा परीक्षण गर्दा जानकारीमा आएका विषयवस्तु तोकिए बमोजिम गोप्य राख्नुपर्दछ। 7. स्वतन्त्रताको सिद्धान्त लेखा परीक्षक कानूनी, संस्थागत र व्यक्तिगत हिसाबले स्वतन्त्र एवं स्वायत्त हुनुपर्दछ। 8. निष्पक्षताको सिद्धान्त लेखा परीक्षकले आफ्नो कार्यमा पक्षपात गर्नु हुँदैन, तटस्थ भएर कार्य गर्नुपर्दछ। 9. व्यावसायिकताको सिद्धान्त लेखा परीक्षक आफ्नो कार्यमा योग्य, सक्षम एवं अनुभवी हुनुपर्दछ। 10. प्रतिवेदनको सिद्धान्त लेखा परीक्षण गरिसकेपछि आर्थिक कारोबारको यथार्थ अवस्थाको प्रतिवेदन समयमै तयार गरेर दिनुपर्दछ। क्वेश्चन: गैरसरकारी संस्था वा अन्य गैरनाफामुखी सङ्घ संस्थाहरूले प्रवाह गर्ने सेवा सार्वजनिक सेवा प्रवाह हुन् कि होइनन्? उत्तर: सार्वजनिक सेवा भन्नाले सरकार स्वयंले वा निजी तथा गैरसरकारी क्षेत्रका अन्य पात्र मार्फत वा साझेदारीमा वा आम नागरिकका लागि उत्पादन र वितरण गर्ने सबै खाले सेवाहरूलाई बुझिन्छ। त्यसैले सार्वजनिक सरोकारका सेवा छन् भने ती चाहे जोसुकैले प्रवाह गरेका किन नहुनु, सार्वजनिक सेवा नै हुन्। उदाहरणका लागि तपाईँ एउटा कम्पनीले सञ्चालन गरेको वा व्यक्तिको स्वामित्व भएको बस चढेर यात्रा गर्नुहुन्छ तर सार्वजनिक यातायातमा यात्रा गरेको भन्नुहुन्छ। त्यस्तै शिक्षा वा स्वास्थ्य सेवा निजी क्षेत्रले दिइरहेको हुन्छ तर ती आधारभूत सार्वजनिक सेवा हुन्। सार्वजनिक सेवा जसले प्रवाह गरे पनि तिनको मापदण्ड निर्धारण, गुणस्तर नियन्त्रण र गरिब जनताले शुल्क तिर्ने क्षमताको अभावमा सेवाबाट वञ्चित हुनु नपर्ने कुराको सुनिश्चितता भने सरकारले गर्नुपर्ने हुन्छ। सोका लागि त्यस्ता वर्गलाई सरकार स्वयंले सेवा दिने वा निजी एवं गैर सरकारी क्षेत्रले दिएको सेवा बापत शुल्क बेहोरिदिने व्यवस्था मिलाएको हुन्छ। क्वेश्चन: राज्य निर्माणमा राष्ट्र निर्माणले कसरी सहयोग पुर्याएको हुन्छ? उत्तर: राष्ट्र निर्माणले मुलुकमा बसोबास गर्ने सबै जाति, धर्म, संस्कृति र इतिहास बोकेका मानिसहरूको अलग अलग पहिचानको संरक्षण र प्रवर्धन गर्दै उनीहरूका बीचमा साझा सामाजिक, सांस्कृतिक तथा ऐतिहासिक पहिचान विकास गरी एकापसमा एकताबद्ध गर्छ। समाजमा सहिष्णुता, सौहार्दता र एकता तथा शान्ति कायम गर्छ। राज्य निर्माण भनेको राज्यका संस्था तथा संरचना र प्रणालीहरूको विकास एवं सुदृढीकरण मार्फत राज्यलाई सक्षम र प्रभावकारी बनाउने कार्य हो। अर्थात् यो भनेको राज्यलाई विकास र समृद्धिको मार्गमा अघि बढाउने कार्य हो। सामाजिक सौहार्दता, सहिष्णुता र शान्ति तथा एकता र राष्ट्रिय अखण्डता मजबुत भएको अवस्थामा मुलुकको विकास र समृद्धिको प्रयासले गति पाउने हुँदा राष्ट्र निर्माणले राज्य निर्माणमा योगदान पुर्याउँछ। आरक्षण भनेको सकारात्मक विभेदको प्रकार हो वा दुई समावेशीकरणका प्रकार हुन्। आरक्षण भनेको सकारात्मक विभेदको एउटा विधि हो। समाजमा पछाडि परेका वा पारिएका वर्ग, समुदायलाई मूल प्रवाहीकरण गर्न मूल प्रवाहमा रहेका वर्ग वा समुदायको अधिकारमा केही कटौती गरी पछाडि रहेका वर्ग समुदायका लागि विशेष व्यवस्था गर्न अवलम्बन गरिने सबै विधि सकारात्मक विभेद हुन्। सकारात्मक उद्देश्यले कसैमाथि केही समयका लागि विभेद गरिने हुँदा नै यसलाई सकारात्मक विभेद भनिएको हो। सकारात्मक विभेदमा आरक्षण, कोटा, प्राथमिकता, छुट वा सहुलियत, उपयुक्त वातावरण आदि जस्ता विधि पर्छन्। समावेशीकरण भनेको वञ्चित वा बहिष्करणमा परेका वर्ग समूहलाई त्यस्तो वञ्चित र बहिष्करणबाट मुक्त गरी सामाजिक न्याय र समानताको अवस्थामा पुर्याउन गरिने सबै खाले प्रयत्न पर्छन्। सकारात्मक विभेद, सचेतीकरण तथा सशक्तिकरण, समता एवं समानता, समान प्रतिनिधित्व, स्रोत साधन तथा सम्पत्ति र अवसरमा समान पहुँच, स्वामित्व एवं नियन्त्रण, पहिचान, अभिवेक,
वञ्चितमा परेका वर्ग समूहका लागि विभिन्न खाले विशेष व्यवस्था सबै समावेशीकरणका विधि हुन्। त्यसैले आरक्षणभन्दा सकारात्मक विभेद र सकारात्मक विभेदभन्दा समावेशीकरण बृहत शब्दावली हुने आरक्षण र सकारात्मक विभेद दुवै समावेशीकरणभित्रै पर्छन्। म्याथ, जीके एन्ड को पेजलाई फलो गर्नुहोला।